माग्ने बुढा पागल देशले अहिलेको सबैभन्दा चर्चित कलाकारहरु मध्येमा को पर्छ केदार घिमिरे हैन माग्ने बुढो हाम्रो नम्रता श्रेष्ठ थुप्रै हुनुहुन्छ नि एकै सबै पागल देशले हाम्रो डाइरेक्टर साहबले किन त सीसी फुटेज हेर्नु भएन यो मेरो प्रश्न तपाईलाई मेरा कर्मचारीले हेर्यो उहाँहरुको गल्ती छ के भन्या थियो तपाई राजा तपाई महाराजा तपाईको अस्पतालमा यो घटना घटेको छ घटना भन्नु भन्दैन काण्ड भन्छु म उल्टो के रे पत्रकारहरुले भन्नुहुन्छ त्यो जय किशन बस्नेतलाई हामी फसाइदिन्छौ के भनेर फसाउनुहुन्छ त त्यही भन्नुभएको छ रे मलाई मलाई चाहिँ भन्नुभएको छैन मेरो अगाडि आएर भन्यो नि मलाई त्यो वाला कुरा गर्नु लागेन के गर्नु भएको त मैले त्यस्तो फसाउने चीज ल त्यही भने त मैले एउटा के मलाई तर्सन खोजे हो कि मैले भनिहालेँ नि अब गुन्डा गुन्डिनी अखाडा भनिरहेको छु मैले कहीँ हस्पिटलका घटनाहरू त्यस्तो अरू हस्पिटलमा नआएको होइन तर सबले के भन्छ हस्पिटल बाहिर गर हस्पिटललाई जला भनेर भन्थ्यो मैले चाहिँ त्यो कहिले भनिनँ नि सिभिल हस्पिटल मन्दिर हो त्यहाँका डक्टर नर्स भगवान् हुन् तर केही नर पिचासहरूलाई तिनीहरूलाई त कारवाही हुनु पऱ्यो नि त गुन्डिनी नर्स गुन्डा डक्टर हो कि के हो उहाँहरूले त चिन्नुहुन्छ उहाँहरूलाई लगिहाल्थ्यो र बिरामी लगिहाल भनेर दिइरहेको छ इमर्जेन्सीमा गएको बिरामी रगत निकालिसक्यो चेक गर्नलाई तिनवटा एउटा सिसी निकाले पुग्थ्यो उहाँ ठाउँमा तिनचोटि निकालेको छ हेर्नु न सिसी फुटेजमा त्यो प्रेसर नापिन्छ नि प्रेसर नाप्दाखेरि एउटा दुइटा स्क्रिन थियो माथि जानेको टाउको माथि त्यहाँ हेर्छ के भन कहिले कसलाई बोलाउँछ कसलाई बोलाउँछ त्यो गरेर अनि पछि तिनचोटिसम्म त्यो प्रेसर पनि चेक भएको छ तिनचोटि रगत निकालिएको छ हेरौँ न सिसिटिभी अनि त्यसपछि अब त्यस्तो बिरामी मान्छे अया अया भन्दा त्यसचोटि पटक पटक त खोचिरहेछ एउटा दुख्यो त अनि अया भन्दाखेरि चिमर दिने कुट्दिने गाली गर्ने त्यो दिनको घटनाको सिसी फुटेज उहाँहरूले हेर्नुहोला हेर्नुहोला र त्यो विज्ञप्ति अनि हाम्रो त्यहाँ डाइरेक्टर पौडेलजीको इन्टरभ्यू विज्ञप्ति एकतिर राख्नुहोस् अनि सिसिटिभी चट्ट प्ले गर्नुहोस् स्वास्थ्य मन्त्रालयबाट गृह मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयबाट राष्ट्रपति कार्यालयबाट उहाँहरूलाई कारवाही हुन्छ यो 100% मेरो ग्यारेन्टी तपाईँको गल्ती देखिँदैन म बिआइमीलाई बोकेर बसिरहेको छ मेरो मोबाइल खोजिरहेको छ मेरो ड्राइभरलाई फोन गर्छु भन्दा समेत मेरो मोबाइल दिएको छैन सिसिटिभी हेरौँ न त चलचित्रसँग सम्बन्धित थुप्रै 14-15 सङ्घ संस्था छ उहाँहरूले अहिलेसम्म मलाई एक कल फोन गर्नुभएको छैन अचम्म होइन सबले भन्छ कि ऋषि धमालाजीले किन नहाल्या नामै भनिदिइरहेको छु मैले उहाँको प्राइम टेलिभिजन ऋषि धमालाजीले किन नहाल्नु भयो न्युज भनेर मलाई सोध्नु छ मलाई के ताकिन नहाल्या रवि लामिछानेजीको अहिले ग्यालेक्सी 4K खोलिरहेको छ त्यहाँ जानुहुन्न दाइ रवि लामिछानेले यो केस खतरा बनाउँछ भन्नुहुन्छ अब म अब कसैको न मलाई नम्बर थाहा छ नम्बर कोही कोही साथीहरूसँग मागेर फोन गऱ्यो फोन उठ्दैन लाग्दैन अब कसलाई चाहिँ भन्नु त गएर पछिल्लो समय धेरै कुराकानीमा जय किशन बस्नेतलाई यहाँले देखिराख्नु भएको छ अन्य व्यक्तिहरूको विषयमा पनि उहाँले बोलिराख्नुहुन्छ सामाजिक मुद्दामा आवाज उठाइराख्नुहुन्छ तर पछिल्लो समय उहाँ नै अन्यायमा परेको भनेर हार गुहार गरिराख्नु भएको छ अब के हुन्छ त यो घटना र उहाँलाई परेको अन्यायको उचित न्याय उहाँले पाउनुहुन्छ कि हुन्न के गर्दै हुनुहुन्छ एक कुराको जानकारी लिन आज हामीसँग उपस्थित छौँ सर यहाँलाई सुरुमा स्वागत छ धन्यवाद फिल्मी बज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म जय किशन बस्नेतको नमस्ते दाइले त यो दसैँ त एकदमै तनावपूर्ण रह्यो होइन छोरीको पीडा एकतिर दाइको पीडा पीडै पीडायो भने यो दसैँभन्दा 5-7 दिन अगाडिको घटना थियो र सिभिल हस्पिटलले जुन अन्याय अत्याचार अथवा दुर्व्यवहार ममाथि अथवा जानवी बस्नेतमाथि गर्यो त्यसको विरुद्धमा मैले आवाज उठाएँ र एकदम त्यो चरम यातना दिइएको थियो हामीलाई यसको विरुद्धमा मैले प्रहरीमा पनि उजुरी दिएँ तर प्रहरीहरूले बोलाउँदा पनि हस्पिटलको सम्बन्धित मान्छेहरू कोही पनि आउनु भएन एकदम अटेर गरेर बस्नुभयो मिडियाको मान्छेहरूले पनि होइन लाइभ इन्टरभ्यू राखेर बोलाउँदा पनि उहाँहरू नआउने अनि त्यो भएपछि मैले के सोचेँ भने दसैँ अगाडि 5-7 दिन हुँदा पनि उहाँहरूलाई केही कारवाही भएन न प्रहरी प्रशासनबाट उहाँहरूलाई बोलाउन सकियो उहाँहरूले अटेर गर्नुभयो न कुनै सम्बन्धित निकायले त्यसमा कुनै एक्सन लियो हुँदाहुँदा हस्पिटलमा जुन त्यो घटना घट्यो त्यो हस्पिटलको सञ्चालकहरूले पनि त्यो गल्ती गर्ने मान्छेहरूलाई कारवाही गरेन त्यसपछि ल ठिकै छ हामी नेपाली जनताहरूले हामीले न्याय नपाउने रहेछौँ भन्ने मलाई मनमनै लाग्यो दसैँ आइसकेको थियो घरमा सबले भन्थ्यो के भयो त्यो सिभिल हस्पिटललाई अब कारवाही के हुन्छ भन्थ्यो तर म कुरा छलेर बस्थेँ कि
दसैँ छ अहिले अब दसैँपछि हेरौँला दसैँपछि हेरौँला भनेर मैले बिस्तारै बिस्तारै यसलाई मत्थर पार्ने क्रममा थिएँ. तर फ्याक्ट अस्ति 31 गते सिभिल हस्पिटलको एउटा विज्ञप्ति आयो. विज्ञप्ति आयो यस्तो झुट विज्ञप्ति आयो. त्यही त मैले सबै हेरिदिएँ होइन. त्यो बुदा बुदा पढी मैले त्यहाँ लेखिएको शब्द शब्द केलाएँ होइन. यति झुट यति झुट होइन. त्यो त्यो हस्पिटलमा बस्ने केही केही डक्टर र नर्सहरूले जुन व्यवहार म माथि गरेको थियो त्योभन्दा बढी घटिया व्यवहार हस्पिटलको सञ्चालक समितिले देखायो कि. मैले एउटा कुन चाहिँ एउटा च्यानलमा त्यहाँको निर्देशक खै के पौडेल भन्नेको इन्टरभ्यू पनि हेरेँ. उहाँले झन् यति झुट बोल्नुभयो यति झुट बोल्नुभयो होइन. दिउँसै रात बनाउने उहाँले काम गर्नुभयो. अनि पत्रकारले त्यहाँ के सोधेको छ त्यो दिनको सिसी फुटेज हेर्नुभयो तपाईँले भनेर भन्दाखेरि अँ हामीले हेरिसक्यौँ तपाईँले हेर्नुभयो मैले चाहिँ हेरेको होइन. मैले मेरा कर्मचारीहरूलाई सिसी फुटेज हेर्न लगाएको थिएँ नि. कति गैर जिम्मेवारीपूर्ण यो बयान अन्तर्वार्ता कानुनी उपचार खोज्ने पनि सम्मको स्थितिमा सिभिल हस्पिटल पुगेछ भन्ने कुरो पनि आएको छ नि त. ओके म रेडी छु. मैले यो अन्य अन्तर्वार्तामा पनि भनेको छु यदि अन्यायको विरोध गर्दा मैले पनि सुने हो मलाई मानहानीको मुद्दा हाल्दैछ अरे मलाई साइबर क्राइम रे. तपाईँले हस्पिटल जस्तो एउटा पवित्र ठाउँलाई त यो त एकदम दुर्गन्धित बनाइदिनु भयो भन्ने खालको होइन हतोत्साहित गर्नुभयो डक्टर नर्सहरूको भन्ने कुरो पनि आइरहेको छ नि. तपाईँले एकरो मिडियामा आएर बोल्नुभयो तपाईँ सेलिब्रेटी भएर तपाईँको नजिकमा भएको मिडियालाई बोलाएर तपाईँले एकरो इन्टरभ्यू दिनुभयो हस्पिटलको बदनाम गर्नुभयो नर्सको फुटेज हालेर बदनाम गर्नुभयो भन्ने कुरा पनि आइरहेको छ नि त. है त्यही त भन्दैछु दिउँसो रात पार्न खोजिएको छ. जस्तै उहाँको विज्ञप्तिमा छ कि म एकरो रूपमा सामाजिक सञ्जालमा आएँ भनेर. उहाँहरूलाई प्रत्येक पत्रकारहरू चाहे युट्युब होस् चाहे होइन टेलिभिजनहरू होस् उहाँहरूलाई लाइभ इन्टरभ्यूमा समेत उहाँहरूलाई बोलाइएको छ. तर उहाँहरू कोही पनि आउनु भएको छैन. आउँछु भनेर मोबाइल अफ गरेर बसिदिने. जुन दिन मैले तिनकुने चौकीमा प्रहरी चौकीमा मैले निवेदन हालेँ त्यहाँ मेरै अगाडि प्रहरीहरूले उहाँहरूलाई बोलाउनु भयो हस्पिटलको सम्बन्धित मान्छेहरूलाई. तर अहिले पनि मैले भने अटेर गरेर उहाँहरू आउनु भएन. त्यो बेला 100 वटाभन्दा बढी मिडिया तिनकुने चौकी अगाडि हुनुहुन्थ्यो मलाई र हस्पिटलको सम्बन्धित मान्छेलाई सँगै राखेर अन्तर्वार्ता लिने भनेर. उहाँहरू नआउने अनि पावर पेलेर हुन्छ अथवा पैसा पेलेर हुन्छ उहाँहरूले यो केसलाई दबाउन खोज्नुभयो. तर म दबाउन दिन्न. जस्तै अब मलाई साइबर क्राइम अथवा के अरे मानहानीको कुरा छ नि त्यो चिज म पनि गर्न सक्छु. त्यो जुन उहाँको विज्ञप्ति त सार्वजनिक भइसकेको छ. त्यो दिनको घटना देख्ने मान्छे 100,000,000 सङ्ख्यामा छ. मलाई धेरै ठाउँबाट मैले पहिला पनि भनेको छु हस्पिटलको बिरामी अथवा बिरामीलाई कुर्न आउने मान्छेहरू अन्य मान्छे 100,000,000 त्यहाँ देखाएको छ. मलाई होइन कोसी पारी रहेछ नि एउटा ठाउँ यता कोसी पारी भन्नेबाट फोन आइसक्यो. मलाई काभ्रेबाट फोन आइसक्यो. मलाई के अरे यता धादिङबाट फोन आइसक्यो. एउटा छत्रे देउराली भन्ने ठाउँबाट फोन आइसक्यो. भने मतलब त्यो दिन उहाँहरू हुनुहुँदो रहेछ कि. मैले मलाई 31 गते त्यो वक्तव्य निकालिएको रहेछ मैले 2 दिनपछि थाहा पाएँ. जुन दिन त्यहाँ प्रत्यक्षदर्शी जनताहरू हुनुहुन्थ्यो उहाँहरूले मलाई म्यासेन्जरमा पठाएछु मैले थाहा भएको. दाइ हामीले त त्यहाँ प्रत्यक्ष घटना देखेका थियौँ तपाईँहरूमाथि कतिसम्म त्यहाँ होइन हरकत गरिएको थियो कतिसम्म तपाईँहरूलाई यातना दिइएको थियो. तर यो विज्ञप्ति हेर्नुहोस् त दाइ तपाईँ किन चुप्लाएर बस्या तपाईँ चुप्लाएर बस्नुहुन्न भनेर मलाई पठाउनु भयो. हेरि मलाई यति रिस उठ्यो त्यो हेरेर है रियलमै. अनि उहाँले के भन्यो तपाईँहरू त्यो प्रत्यक्षदर्शी हुनुहुन्छ तपाईँहरू त्यस्तै परेर बोल्न आउनुहुन्छ होइन भन्दाखेरि होइन कुनै पनि बेला बोलाउनुहोस् दाइ राति 2 बजे तपाईँले फोन गर्नुभयो भने पनि हामी आउँछौँ भनेर उहाँहरूले मलाई सबैले नम्बर दिनुभएको छ. र अन्य जस्तै मेरो त मोबाइल खोसिएको थियो त्यो दिन त्यहाँको गुन्डा गुन्डिनी डक्टर र नर्सको भेष उडेर ओढेर खोल ओढेर बसेका बुवासो बुवासिनीहरू उनीहरूले त मेरो मोबाइल खोसेका थिए. अलिकति त्यही पनि मैले खिचेर मोबाइल टिभीमा हालेको थिएँ. अन्य मान्छेहरूले पनि खिच्नु भएको छ अरे फुटेज त्यो पनि आउँदैछ. र सेम हस्पिटल सेम इमर्जेन्सी वार्ड त्यहाँ अर्को एकजना महिलालाई कुटेको भिडियो पनि मलाई आइरहेछ. अर्को फेरि तपाईँको बाहेक अर्को तपाईँ आफ्नोमा हात राखेर तपाईँको गल्ती फेरि थिएन त्यो दिन केही पनि थिएन. अब गल्ती अब बिरामी हुनु कुनै पनि गल्ती होइन. एउटा जानी जस्तै बिरामीले किन कराइस् किन अया भनिस् भनेर चिमट्ने कुट्ने ऊ गरेपछि यो भएको. त्यही पनि हामीले सहेर बसिरहेको थियौँ. लैजा तेरो बिरामी बाहिर पाटन हस्पिटल लैजा यो साइको रहेछ कति गरेर झर्को लायो यो भनेर भनेपछि म त त्यही पनि गरेँ. मैले हात जोडेँ होइन रोइरहेको थिएँ हात जोडी रोइरहेको थिएँ. मैले भनिरहेको छु त त्यो दिनको सिसी फुटेज
बाहिर ल्याइयोस् न. जस्तै त्यहाँको डाइरेक्टर साहबले भन्नुभएको छ पौडेलजीले, तपाईँले सिसी फुटेज हेर्नुभयो भन्दाखेरि पत्रकारलाई के भन्नुभएको छ, मैले त हेर्न पाएको छैन, मेरा कर्मचारीहरूले हेऱ्यो, हाम्रो कर्मचारीहरूको गल्ती छैन भनेर भन्नुभयो. कति गैर जिम्मेवारीपूर्ण यो विज्ञप्तिमै लेख्नु भएको छ इन्टरभ्यूमा. ल विज्ञप्ति त ल मिस्टेक भयो होला अरे, उहाँले इन्टरभ्यूमा आफ्नै मुखले तपाईँको 10-15 दिनपछि आएको विज्ञप्ति कसरी मिस्टेक हुन्छ उहाँले? त्यही त भने मैले भन्न खोजेँ, भन्ने कुरो छ. उहाँले सबैको डाइरेक्टर जस्तो मान्छेले त्यो सिसी फुटेज नै हेर्नु भएको छैन अरे त्यो दिन आधा एक घन्टा जति कति. उहाँले त होइन, उहाँले त आफ्नो स्टाफको आवाजलाई सपोर्ट गर्नुभयो होला नि. तपाईँहरूले गल्ती गरेको भनेर विज्ञप्तिमा लेखेपछि त सबै स्टाफबाट चाहिँ जय किसान बस्नेत, जाम्बी बस्नेतबाट हामीलाई दुर्व्यवहार भयो भनेपछि त उहाँहरूले त यो विज्ञप्ति मार्फत तपाईँलाई र तपाईँको पेसेन्टलाई चाहिँ हामीलाई हतोत्साहित गर्यो, दुर्व्यवहार गर्यो भन्ने खालको विज्ञप्ति आएको हो नि त. आयो त्यो विज्ञप्ति नै आयो भने अन्तर्वार्तामा पनि बोल्नु भएको छ. त्यो दिन देख्ने सयौँ हजारौँ मान्छेले झुटो बोल्दैनन्. र अर्को कुरो, डाइरेक्टर भइसकेपछि तपाईँ आफैले त्यो भिडियो हेर्नु पर्थ्यो. मैले हिजो कि अस्तिको इन्टरभ्यूमा भनेको थिएँ होइन, अब होइन त्यो डाइरेक्टर चाहिँ त एकदम अब भिआइपी हुनुहुँदो रहेछ. यत्रो विश्वव्यापी रूपमा फैलिसकेको यो केसको बारेमा उहाँले अहिलेसम्म सिसी फुटेज हेर्नु भएको छैन अरे. अब त म भन्दैछु होइन, त्यो सिभिल हस्पिटलको डाइरेक्टरले मात्र होइन, स्वास्थ्य मन्त्रीले हेर्नुपर्छ अब यो फुटेज. हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले हेर्नुपर्छ अब यो फुटेज. सम्माननीय राष्ट्रपतिज्यूले हेर्नुपर्छ अब यो फुटेज. गृह मन्त्रीज्यूले हेर्नुपर्छ. देखिन्छ नि तपाईँ पुलिसको विचारमा, पुलिसले पनि तपाईँलाई हप्काएर पठाइदिएको भन्ने कुरो अस्पताल कुरोबाट आएको छ. के हो दाइ तपाईँ पुलिसले चाहिँ मिल्नुहोस् अब यो जयजी, अब यो किन लफडा गर्नु भनेर पठाएको हो तपाईँले? होइन होइन, त्यो चाहिँ भन्नुभएको छैन प्रहरीहरूले होइन. प्रहरीहरूले मेरो अगाडि उहाँहरूलाई फोन पनि गर्नुभयो. बरु त्यो दिन अर्को चाहिँ घटना घटेको थियो, जस्तै त्यहाँ हस्पिटलको सम्बन्धित मान्छे र मलाई राखेर अन्तर्वार्ता गर्ने भनेर त्यहाँ सयौँ पत्रकारहरू आउनु भएको थियो. पत्रकार र पत्रकारहरूको क्यामेरा खोसिएर थुनिएको चाहिँ थियो त्यो दिन. त्यो चाहिँ भयो. र मलाई त्यस्तो त्यो मलाई हपाउने तपाउने त्यो प्रहरीको तर्फबाट भएको छैन. छैन छैन, त्यो पनि आएको छैन. र अर्को एउटा गल्ती यो सिभिल हस्पिटलको के छ भने, जस्तै अघि तपाईँले भन्नुभयो के अरे डक्टर नर्सहरूको मोरल डाउन भयो, हस्पिटलको मोरल डाउन भयो भन्ने चाहिँ जस्तै त्यो चिजमा म के भन्छु नि, मैले जति पनि यो बारेमा अन्तर्वार्ता दिएको छु, प्रत्येक अन्तर्वार्ता हेरियोस् अथवा मैले फेसबुक लाइभ अथवा टिकटक लाइभमा आएर जति कुरा बोलाएको छु त्यो चिज फेरि हेरियोस्. मैले डिलिट गराएको छैन न फेसबुकमा, अब युट्युबमा आएको छ त युट्युबमा छँदैछ, टेलिभिजनमा आएको कुरो टेलिभिजनमा छँदैछ. हरेक अन्तर्वार्तामा मैले अस्पताललाई, अस्पताल भनेको मन्दिर हो, डक्टर नर्स भनेको भगवान् हुन् भनेर भनेको छु. मैले सिभिल हस्पिटललाई कहिले पनि सिभिल हस्पिटल झुर भनेर कहिले कुनै अन्तर्वार्ता पनि भनेको छैन. सिभिल हस्पिटलका केही त्यो दिनका केही माने स्पेसल दुई तिनजना छन्, उहाँ उनीहरूको हरकत नै होइन डक्टर नर्सको होइन भगवान्को थिएन. उनीहरूको हरकतै गुन्डा गुन्डिनी अहिले साइको पाराको थियो. एउटा इमर्जेन्सीमा ल्याएको बिरामीलाई लैजा तेरो बिरामीलाई भनेर बाटोमै फालिदिने. हेर्नु न त्यो दिनको सिसिटिभी फुटेज, त्यो डक्टर नर्सहरूले के बोलाएको छ मलाई. अपशब्द भन्दा नि मर्न लागेको बिरामीलाई लैजा भनेर बाटोमै फ्यालियो. र अर्को कुरो, त्यो हस्पिटलबाट मैले पछि बल्ल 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 मेरो मोबाइल खोसेर लिएर मैले अर्को हस्पिटलमा लिएर गएँ. त्यो हस्पिटलमा जसले जो जो डक्टर नर्सहरूले जानी बस्नेतको उपचार गर्नुभएको छ नि उहाँहरूको एकताल अन्तर्वार्ता लिनुहोस्. मैले सोधेको थिएँ अस्ति त्यो दिन, इनकेस होइन जानीलाई अलिकति ल्याउन ढिला भए के हुन्थ्यो भन्दाखेरि होइन 15-20 मिनट मात्र ढिला भए पनि होइन उसको ज्यान तलमाथि हुन्थ्यो अरे. यो सानो केस हो, होम हस्पिटलमा गएर सोध्नु होला. मैले पर्सनल के हुँदो रहेछ भनेर मैले त्यतिकै सोधाएको थिएँ कि, मैले यत्तिकै सोधाएको थिएँ यो के सानो केस थियो कि ठुलो केस थियो भनेर सोद्धाखेरि होइन, इनकेस त्यो दिन 15-20 मिनट आधा घन्टा मात्र लेट भएको भए होइन जानु बस्ने बद्दैन थियो अरे. त्यो अवस्थामा पुगेको बिरामीलाई पनि त्यस्तो ट्रिट गर्ने नर्सहरूले डक्टरहरूले चाहिँ किन गरे तपाईँलाई होइन त्यो हस्पिटलमा होइन त्यो चिजमा होइन यो जस्तै म जय किसान बस्नेत भएँ, म मिडियाको मान्छे भएँ, यो कारणले गर्दाखेरि यो केस बाहिर आयो. तर अन्य अरू बेलामा पनि धेरैचोटि यस्तो घटना घटेको रहेछ तर दबिएको रहेछ. मैले अघि पनि भने मसँग एउटा भिडियो आएको छ, त्यहाँ पनि एउटा महिला नै हुनुहुन्छ, महिलालाई इमर्जेन्सीमा सेम त्यही ठाउँमा उहाँमाथि कुटपिट भएछ अनि उहाँको आफन्तहरूले मोबाइल लेखिदिनु भएछ. त्यहाँ त प्रहरीहरू पनि छ, हामी हुँदाखेरि प्रहरीहरू हुनु पनि थिएन,
तर त्यो दिन रातिको घटना भएर प्रहरीहरू एक फुली असै साहब हुनुहुन्थ्यो, हल्ला साहब प्रहरी साथीहरू हुनुहुन्थ्यो, उहाँहरू मिलाउनेतिर लाग्नु भएको थियो। अनि उहाँको आफन्तले मेरो दिदीकै समथिङ खै के भन्नुभयो, दिदी सिदी खै के हो, मेरो दिदीलाई किन कुट्यो, यो किन कुट्यो, केही भएर रोएर भिडियो खिचिरहेको छ होइन, त्यो जसले त्यहाँ दुर्व्यवहार गरेको छ नि हस्पिटलको मान्छे छाती फुलाएर हिँड्नु रहेछ, यताबाट उता जान्छ उता जान्छ, उसलाई कारवाही नै छैन, घर जे गर्नु मन लाग्छ घर बनाइदिइरहेछ छाती फुलाएर। त्यो भिडियो मसँग छ, त्यो कति मिडियालाई मैले दिएको दिएको पनि छु, कति ठाउँमा आइ पनि सक्यो। अनि एउटा कुरो मैले भनिहालेँ, हस्पिटल भनेको मन्दिर हो, डक्टर नर्स भनेको भगवान् हो, र एउटा कुरो डक्टर नर्स अथवा हस्पिटलको मोरल डाउन कसरी हुन्छ, मलाई अल नेपालको डक्टर नर्स हस्पिटलबाट फोन आइरहेछ। तपाईँले जुन स्टेप चाल्नु भएको छ त्यो एकदमै सही हो। हाम्रो हस्पिटलहरूमा नि यदि होइन त्यस्तै मान्छे छ भने अब त लाग्छन् उहाँहरूले बिरामीहरूलाई राम्रो व्यवहार गर्छन् भनेर भन्नुभएको छ, त्यो पोइन्ट अफ भ्यूबाट पनि कुरा आइरहेछ तपाईँलाई आइरहेछ। अनि अहिले होइन एउटा के ढाँट्नु होइन, 150 फिल्म पुग्न लाग्यो यो 20-21 वर्षको मेरो फिल्मी करियरमा होइन, कयौँ फिल्म सुपर हिट छन्, बम्पर हिट छन्, हिट छन्, कति फ्लप पनि भयो होला। यत्रो 20-21 वर्षको अवधिमा जसले मलाई चिन्नु भएको थिएन नि, यो केसले गर्दा मलाई चिन्न थाल्नु भएछ। म अहिले कहीँ कुनै ठाउँमा जानुहुन्न, अहिले म खाना खान गएको थिएँ, मेरो यहाँ धुम्फोको काम भइरहेछ, अरू सबैले खाना खानुभयो तर मैले खाना समेत पाइनँ, सबैले मलाई घेरिहाल्छ, हस्पिटल के भयो यसो भयो, कोहीले आएर के भन्नुहुन्छ। तपाईँको यो केसले गर्दाखेरि होइन हाम्रो बिरामीहरूलाई होइन यति राम्रो भएको छ अरे, यति सजिलो भएको छ अरे, होइन हरेक कुनै पनि हस्पिटल होस् त्यहाँको डक्टर नर्स अथवा स्वास्थ्य कर्मीहरू होइन अहिलेको बिहेभ नै अर्कै छ अरे, यो चिजले यो कुराले गर्दाखेरि म खुसी छु। जस्तै अहिलेसम्म त्यो सिभिल हस्पिटलमा काम गर्ने त्यो केही मान्छेहरू 2-3 मात्र छन्, धेरै छैन, मैले मोबाइल टिभीमा अलिकति त्यो जुन मैले सुरुमा हालेको भिडियो छ त्यहाँ उनीहरूको अनुहार समेत देख्न सकिन्छ, उनीहरूलाई कारवाही गर्न छोडेर यो हस्पिटलले चाहिँ होइन उनीहरूलाई जोगाउनतिर लागिरहेछन्, उसले जोगाउँछन् मलाई हालोस् न, मैले भनिहालेँ सर केस भनेको त जेल हाल्ने त हो नि त्यो, ओके म जान तयार छु, मैले पहिल्यै भनिरहेको छु होइन, यदि साँचो कुरा बोल्दा सत्य कुरा गर्दा म जेल पर्छु भने होइन, जेल 2-4 एक महिनालाई होइन भन्ने कुरो छ, छैन त्यो त सिसी फुटेज सार्वजनिक गरियो, भिडियो खिच्ने होइन हल्ला गर्ने तपाईँले अर्को छैन छैन कोही पनि छैन, जब कि त्यहाँ मिडियाका मान्छेहरू पनि हुनुहुन्थ्यो, म आफैले खिच्न नदिइरहेको थिएँ, त्यसपछि म नामै भनिदिन्छु, हाम्रो निरजी हुनुहुन्थ्यो, संजोग थियो, निशान थियो, अनि थियो, म आफै मोबाइल टिभीको म आफै प्रोभाइडर हुँ, म आफै थिएँ, तर म हस्पिटललाई गर्नु हुन्न भनेर म आफैले गरिरहेको थिएँ। जब मुर्छा परिएको बिरामीलाई चिमट्ने कुट्ने निकाल्ने काम भयो नि, अब चाहिँ खिच्नुपर्छ भनेर मैले मोबाइल निकालेँ, त्यही पनि मेरो मोबाइल खोसेर फुटाइयो, ऊ गरियो होइन, त्यो हात मात्रै भएको छ। त्यो म सिभिल हस्पिटलको डाइरेक्टर साहबलाई भन्न चाहन्छु र हाम्रो स्वास्थ्य मन्त्रीजी हालसालै नियुक्त हुनुभएको छ, स्वास्थ्य राज्य मन्त्रीज्यू पनि हुनुहुन्छ, म उहाँहरूलाई चिन्छु, राम्रैसँग चिन्छु, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो त्यो दिनको घटनाको सिसी फुटेज उहाँहरूले हेर्नुहोला र त्यो विज्ञप्ति अनि हाम्रो त्यहाँ डाइरेक्टर पौडेलजीको इन्टरभ्यू विज्ञप्ति एकतिर राख्नुहोस् अनि सिसिटिभी चट्ट प्ले गर्नुहोस्। स्वास्थ्य मन्त्रालयबाट, गृह मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट, राष्ट्रपति कार्यालयबाट उहाँहरूलाई कारवाही हुन्छ, यो 100% मेरो ग्यारेन्टी। तपाईँको गल्ती देखिँदैन, म बिरामीलाई बोकेर बसिरहेको छु, मेरो मोबाइल खोजिरहेछ, मेरो ड्राइभरलाई फोन गर्छु भन्दासम्म चाहिँ मेरो मोबाइल दिएको छैन, सिसिटिभी हेर्नु न त्यहाँ, अनि त्यहाँ एउटा डक्टर अनि अर्को त्यो जुन त्यो एकदम त्यो गुन्डिनी नर्स गुन्डा डक्टर हो कि के हो, उहाँहरूले त चिन्नुहुन्छ, उहाँहरूलाई लगिहाल्थ्यो र बिरामी लगिहाल भनेर दिइरहेछ, इमर्जेन्सीमा गएको बिरामी रगत निकालिसक्यो चेक गर्नलाई, तिनवटा एउटा सिसी निकाले पुग्थ्यो ठाउँमा 3 निकालेछ, हेर्नु न सिसी फुटेजमा, त्यो प्रेसर नापिन्छ नि, प्रेसर नाप्दाखेरि एउटा 2 स्क्रिन थियो माथि जानेको टाउको माथि, त्यहाँ हेर्छ के भन्दा कसले कसलाई बोलाउँछ त्यो गरेर अनि पछि 3 त्यो प्रेसर पनि चेक भएको छ, 3 रद निकालिएको छ, हेरौँ न सिसिटिभी। अनि त्यसपछि अब त्यस्तो बिरामी मान्छे अया भन्दा त्यसचोटि पटक पटक त खोचिरहेछ, एउटा दुख्यो त, अनि अया भन्दाखेरि चिमट दिने कुट दिने गाली गर्ने, त्यसपछि भएको यो घटना हो। त्यो सिसी फुटेज हेऱ्यो भने प्रष्ट हुन्छ, किनभने यहाँ होइन कुनै पनि मन्त्रीज्यू अथवा नेताज्यू अथवा ठुल्ठुला मिडिया भन्ने अथवा होइन
हस्पिटल सँग सम्बन्धित मान्छेहरुले उहाँहरु आफै ढाकछोप गर्नतिर लाग्नु हुँदैन जसले गल्ती गरेछ उसलाई कारबाही हुनुपर्छ नत्र भनि हैन एस्तै भइरहेको हैन यो जनताहरुको मनमा बलिरहेको जुन आगो हुन्छ नि कुनै दिन ज्वालामुखी विस्फोट भएको भयो भने हैन त्यसको लावाले साच्चै नै सबलाई पगाल्छ खरानी बनाउँछ यो 100% ग्यारेन्टी छ फेरि फर्क्यौ नि हामी जस्तो दुई दिन अघि जानबिजी आफै आएर लाइफमै रुनु भयो हैन त्यो पीडा पोख्नु भयो उहाँले अब विज्ञप्ति आइसकेपछि त्यो भिडियो 10 अगाडिको थियो मैले उसलाई हाल्न नदिए उसले मलाई कतिचोटि भनेको थियो मोबाइल टिभीमा हाल्नुहोस् तपाईँको को को मिडिया चिन्नु भएको छ उहाँलाई लहर दिनुहोस् भनेर म आफैले रोकिदिइरहेको कैयौँ मिडियालाई यो कुरा थाहा छ सबले मलाई होइन त्यो हालौँ हालौँ आयो होस् सर्दै भनेर म आफैले रोकाइरहेको थिएँ उसले बिगेप दिए आएपछि उसले सर्न नसकेर उसले आफूले आफ्नो फेसबुकमा हालेछ जब यो त्यो म मोबाइल टिभीमा हाल्न सक्थिनँ नि त उसले हालेपछि हिजो मैले पनि हालेँ म किनभने कसैलाई बदनाम गराउन चाहन्न थिएँ यो केसले गर्दाखेरि अहिले धेरै बिरामीहरूले होइन हस्पिटलमा होस् चाहे स्वास्थ्य चौकीहरूमा होस् होइन राम्रो व्यवहार पाउन थाल्नु भएको छ अरे यो मेरो जित हो क्या अब यिनीहरूले मलाई जेल हाल्छु अथवा थुनाउँछु भने नि म जान तयार छु मैले त हिजो अस्ति भने पनि छु इन्टरभ्यूमा होइन मलाई दुई चार दिन दुई चार हप्ता दुई चार महिना थुनाउने होइन मलाई होइन आजीवन कारावास गरियोस् झन् यो कुरा थाहा हुन्छ नि सबलाई मैले भनिहालेँ सिसी फुटेज निकालियोस् उनीहरूको वक्तव्य र उहाँहरूको त्यो हस्पिटलको डाइरेक्टरको इन्टरभ्यूसँग सिसी फुटेज र सयौँ मान्छे बयान दिन आउँदै हुनुहुन्छ होइन त्यो जुरौँ मेरो गल्ती अथवा जानै बसे त गल्ती थियो भने मलाई यो जन्म कैद यो मुद्दा सुद्धाको मतलब छैन म आफै सेरेर मरिदिन्छु मैले पहिले पनि भनिरहेको छु म आफै सेरेर मरिदिन्छु सबको अगाडि म सेरेर मरिदिन्छु म यो मेरो उहाँहरूलाई च्यालेन्ज पनि हो मैले जस्तो जानबिजीको जोड्न खोजेको जानबिजी भर्खरै फिल्म क्षेत्रमा आउँदै हुनुहुन्छ तपाईँको बिडु अथवा बस्ने परिवारको बिडु खाम्ने कोसिस गर्दै हुनुहुन्छ होइन ब्याक टु ब्याक फिल्म गरिराख्नु भएको छ अब होला नि भले कतिले चिन्दा नचिन्दा आफ्नो ठाउँमा छ सबैलाई सबैले चिन्नुपर्छ भन्ने छैन होइन कलाकार सङ्घलाई जोड्न खोजेको थियो मैले कलाकार सङ्घले चाहिँ के गर्दैछ यत्रो पीडामा उहाँ जानबिजी आएर रोइसक्नु भयो तपाईँ बोलिराख्नु भएको छ चिच्याइराख्नु भएको छ होइन होला तपाईँको आक्रोशमा अब केही अपशब्दहरू निस्के होला त्यो आफ्नो ठाउँमा छ तर तपाईँको पीडा भनेको एउटा बुवा र एउटा बिरामी पूर्ण गएको मान्छेलाई पीडा हो नि त होइन कलाकार आफ्नो ठाउँमा छ तर तपाईँ फेरि बाहिरबाट हेर्दाखेरि त एउटा चलेको ख्याति प्राप्त सबैको प्रिय कलाकार हो नि जानबिजी पनि कलाकार तपाईँ बस्ने परिवार सबै नै कलाकार सलोनजी हुनुहुन्छ शोभितजी हुनुहुन्छ फिल्म बनाइराख्नु भएको छ कलाकार सङ्घले चाहिँ यसमा चाहिँ के पहल गरेको छैन मलाई चाहिँ अहिलेसम्म फेना छ नि त होइन कलाकार सङ्घ अस्तिको चुनावमा सबैभन्दा बढी भोट ल्याएर जित्ने मान्छे नि म कार्य समितिमा होइन म निर्माता सङ्घमा नि छु निर्देशक समाज छन् यहाँ चलचित्र विकास बोर्ड नै छ प्राविधिक सङ्घ छ होइन म अधिकांश ठाउँमा सदस्य छु लाइफ मेम्बर छु तर मलाई यत्रो दिन भइसक्यो आजसम्म कसैको पनि फोन आएको छैन कसैको पनि जानुलाई अब थाहा छैन मलाई चाहिँ फोन आएको छैन अहिलेसम्म के भयो भनेर होइन सिङ्गो फिल्म इन्डस्ट्रिजले नै कसैले पनि भन्नु भएन कसैले पनि तर जब कि होइन फिल्म लाइनलाई केही पर्न साथ बोल्न आउने मान्छे चाहिँ मै हुन्छु फेरि कुनै पनि विषयमा महानायक राज दाईको मात्रै होइन होइन कुनै पनि बेला पहिला भुवन केसी दाई साम्रा केसीको घटनामा होस् थुप्रै प्राविधिक सङ्घलाई पनि डाँट छाँट पनि बाँड्नु भयो कोरोना प्राविधिक सङ्घमा त होइन मैले के अरे आदिवासी जनजाति कलाकार सङ्घ जसले जहाँ कुनै पनि सङ्घ संस्थाले सहयोग गरेन भन्दा पनि म आफै पुग्दिएँ मैले पर्सनल रूपमा पनि होइन मैले पहिलाको इन्टरभ्यूमा भने पनि छु होइन चर्चित नायक नायिकाहरूको होइन कोही कोही एक वर्षको भाडा तिर्दैछु मैले उहाँ काठमाडौँमा डेढामा बस्नुहुन्छ नि त कतिको मैले भाडा एक वर्षको तिर्दैर होइन एक वर्षसम्मको रासन पनि मैले दिइदिएको छु त त्यही मान्छेहरू किनभने यो अलिक ठुलो केस हो नि त अनि त सबैको भनाइ के छ भने अन्याय यो किनभने हो नि अनि मलाई मात्र होइन यो चिज त हरेक नेपालीलाई पर्न सक्छ परिरहेको पनि छ उहाँहरूको केस दबियो र पो कुरा आयो त तर म त होइन म छौँझेल त म गर्छु म मिडियामा यो भनिरहन्छु तर मैले अस्तिको जब प्रहरीहरूले उहाँहरूलाई कारवाहीको केही कुरा आएन जब हस्पिटलले उनीहरूलाई कारवाही गर्यो भन्ने कुरा आएन त्यसपछि मैले दसैँको उसमा मैले यो केसलाई बिर्सिसकेको थिएँ होस् अब छोडिदिउँ भनेर किनभने यस्तै रहेछ हाम्रो देश भन्ने पऱ्यो कि मलाई तर जब 31 गतिको जब उहाँहरूको झुट वक्तव्य आयो एकदम महाझुट स्वास्थ्य मन्त्रालय छ उहाँहरूले हेरोस् त्यो दिनको फुटेज डाइरेक्टर साहबले त भिआइपी पाराले उहाँ एकदम होइन
राजा महाराजा टाइपले मैले त हेरेको छैन, मेरो कर्मचारीहरूले हेर्नुभयो, उहाँहरूकै गल्ती छ भनिदिनु भएको छ इन्टरभ्यूमा। अहिले अब स्वास्थ्य राज्य मन्त्रीजी त पहिल्यैदेखि हुनुहुन्छ, अहिले स्वास्थ्य मन्त्रीजी पनि आउनु भएको छ, उहाँहरूले हेर्नुहोस्। उहाँहरूले हेर्दा पनि पुगेन भने प्रधानमन्त्रीज्यूले हेर्नुहोला, राष्ट्रपतिज्यूले हेर्नुहोला, राष्ट्रपतिज्यू पनि महिला हुनुहुन्छ। यो जानवी कलाकार मात्र होइन नि त, ऊ एउटा महिला हो, उसलाई कतिसम्म त्यहाँ पीडा दिएको छ सिसिटिभीको फुटेज हेऱ्यो भने स्पष्ट हुन्छ। र अर्को कुरो मैले अहिले भने अर्को भिडियो, त्यसमा पनि महिला नै हुनुहुन्छ, महिलालाई पुरुषहरूले कुट्न जाने बिरामीलाई त्यो भिडियोमा दिउँला तपाईँलाई। त्यहाँ पुरा प्रहरीहरू प्रहरीज्यूहरू पनि हुनुहुन्छ, त्यहाँ चार पाँचजना प्रहरीहरू पनि हुनुहुन्छ त्यहाँ बिरामीको। यो अखाडा भने अखाडा गुन्डा अखाडा गुन्डा अखाडा भन्ने मैले त सुरुदेखि पनि दाजु मैले सिभिल हस्पिटल अहिले पनि भन्छु, उहाँले होइन हस्पिटल र डक्टर नर्सहरूको सिम्पेथी लिन खोजिरहनु भएको छ, तर मलाई अल नेपाल अथवा विदेशमा बस्ने नेपाली डक्टर नर्सहरूले पनि मलाई धेरैले म्यासेन्जरमा फोनै गरेर पटक पटक भन्नुभएको छ, तपाईँले जुन कदम चाल्नुभएको छ एकदम सराहनीय छ, ब्याग नउठ्नु होला भनिरहनु भएको छ। मैले सिभिल हस्पिटललाई नराम्रो त बनाएन नि त, मैले त्यो दुई तिनजना धेरै पनि दुई तिनजना अनि मेडिकल काउन्सिलमा जानुहरू आज रिपोर्ट हाल्न जानुभयो, त्यहाँ सिभिल हस्पिटलकै त्यो दिनमा कार्यरत एकजना डक्टरलाई त्यहाँ टार्गेट बनाइएको छ अरे, त्यो एकदम सोझो हुनुहुन्थ्यो, म तपाईँकै अन्तर्वार्ता मार्फत भन्दैछु, जसले फर्म भरिरहनु भएको थियो त्यो दिनको हेड उहाँ हुनुहुन्थ्यो अरे, म फेरि होइन अन्याय कसैले हुन दिन्न कि, उहाँले सबै जानवी बस्नेतको त सब टिपिरहेको थियो, म टिपाइरहेको थिएँ, यता उपचार भइरहेको थियो, त्यही रगत निकाल्ने क्रममा क्या मैले भने तिनचोटि रगत निकालिएको छ सिसी फुटेजमा हेरिदिनुहोस् न, अनि उहाँले सबै टिपेर होइन ऊ गर्नु भएको थियो, पछि त्यो जानवीलाई त्यो रगत चेक गर्ने त्यो के प्रेसर चेक गर्ने उहाँहरूको चाहिँ गल्ती हो कि, जसले त्यो फर्म भरिरहनु भएको थियो उहाँ एकदम राम्रो हुनुहुन्थ्यो, त्यहाँ त्यत्रो उनीहरूले त्यो मलाई हगार्न थालेपछि जानवीलाई गाली गर्न थालेपछि होइन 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 कुल हुनुहोस् हामी म गर्छु म गर्छु म गर्छु भनिरहनु भएको थियो। तर अहिले मलाई अहिले भर्खरै फोन आएको थियो इन्टरभ्यूभन्दा अगाडि, जानवीले त्यहाँ मेडिकल काउन्सिल बाँसबारीमा बाँसबारी कि खै बाँसघारी कहाँ भन्यो त्यहाँ भेट भएको थियो अरे, उहाँ एकदम सिरियस हुनुहुन्छ अरे, भने मुड म यही अन्तर्वार्ता मार्फत भन्छु होइन, जो मान्छेले मेरो फर्म भर्नुभएको डक्टर साहब थियो उहाँ राम्रो हुनुहुन्थ्यो, मैले पहिलाको इन्टरभ्यू पनि भनेको छु सिभिल हस्पिटलकै कति मान्छेले आएर मलाई चिनेपछि ल्याउनु छ बाटोमा थियो जानवी बाटोमा सुतिरहेको थियो बाटोमा सुताइएको थियो इमर्जेन्सीमा भर्ना गरेको बिरामी बाटोमा सुत्न बाध्य बनाइयो लैजा कि लैजा भनेर, पछि उहाँहरूले हामी गर्छौँ भनेर भन्नुभयो, तर म किन गर्न दिन्छु एउटा अय्या भनेर बिरामी रुँदाखेरि तिनचोटिसम्म घोचिरहँदाखेरि कुटिरहँदाखेरि त्यस्तो मान्छेले बिरामीको सेवा गर्छ अनि त्यो विज्ञप्तिमा भनेको छ त्यहाँ गर्नुपर्ने होइन नियमित नियमहरू पनि मैले पालना गरिनँ अरे, भने मतलब फर्म सम पनि भरिनँ अरे, लेखा छ नि स्पष्ट रूपमा लेखा छ, यदि मैले फर्म नभरेको भए त्यही डक्टर साहब मैले अहिले जसको नाम लिने उहाँलाई सोद्धा हुन्छ उहाँले लेख्नु भएको छ, यदि मैले फर्म त्यहाँ नभरेको भए त्यहाँको गर्नुपर्ने त्यो कागजी काम नगरेको भए उहाँहरूको विज्ञप्तिमा जानी बस्नेत घर थानकोट वर्ष 21 भनेर कसरी आयो भन्नु उहाँहरू कि अन्तर्यामी हो तर त्यो फर्म गायब पारियो, अनि यस्तो झुटको खेती नगर्नुहोस्, एउटा कुरो होइन त्यस्ता गुन्डा गुन्डिनीहरूलाई कारवाही हुनुपर्छ, सिभिल हस्पिटललाई अहिले पनि म अनुरोध गर्न चाहन्छु दुई तिनजनाले गर्दाखेरि नेपालका हजारौँ लाखौँ स्वास्थ्य कर्मीहरूलाई असर परिरहेको छ, सयौँ 200 जना 300 जना 500 जना कतिजना चाहिन्छ त्यहाँ कतिजना हुनुहुन्छ उहाँहरू बयान दिन आउनलाई रेडी हुनुहुन्छ तपाईँको पक्षमा, मेरो पक्षमा भन्दा नि त्यो दिनको घटनाको पक्षमा त्यहाँ भनिहाले त्यहाँ अब केटाहरू केटीहरूको त कुरा छोडिदिउँ केटाहरू समेत रोइरहेको थियो, केटाहरूको समेत आँखामा आँसु थियो सबैको आँसु थिएन त त्यही दुई तिनजना गुन्डा गुन्डिनी नर पिचास लैजा कि लैजा मलाई लिएन त मेरो म फोन गर्छु भन्दा फोन पनि दिँदैनन् त्यतिसम्म, यो उनीहरू मानव नै होइन यिनीहरू दानव दानव पनि रावणलाई दानव भनिन्छ, रावणको पनि मन थियो मुटु थियो माया थियो रावणको पनि, तर यिनीहरू दानव भन्दा नि गइगा के भन्ने यिनीहरूलाई खै
के हुन्छ सबैभन्दा घृणित पात्र त्यो त्यो दुई तिन जना ठीक छ ल फेरि फलोअपमा लैजाउँ ल तपाईको गीत रिलीज भएको छ आज फिल्म आउँदैछ कार्तिक 18 गुणको मनोरञ्जन 100% ग्यारेन्टी हैन के भन्नुहुन्छ दाइ अन्त हैन यो यही केसले गर्दाखेरि म आफै पब्लिसिटीमा नै हिँड्न पाइरहेको छैन है अब कार्तिक 18 गते आउन लागिसक्यो धूम 4 रिलीज हुँदैछ करोडौं लगानी त्यहाँ लागिराछ हामीले सबैमा अब कर पनि तिरिराछौं मैले मात्र सारा जनताले तर सुविधा केही पाउँदैन एउटा अन्यायको विरुद्ध बोल्दा अन्याय गर्ने मान्छेहरूलाई कारवाही गर भन्दा पनि हैन कसैले कारवाही गर्दैनन् सबैतिर म बोल्दै हिँड्नु परेको छ जस्तै आज पनि धूम 4 को तेस्रो गीत रिलीज भयो कतिले मलाई अन्तर्वार्ताको लागि भन्नु भएको थियो प्रेस मिट गरौं भन्ने कुरा भइरा थियो मुडै छैन कारण प्रेस मिट गर्नु ल जे पर्ला पर्ला भनेर मैले त्यतिकै छोड्दै छु तर दर्शकहरूले माया गरिरहनु भएको छ धूम 4 को यो भन्दा अगाडि पनि दुईटा गीत रिलीज भयो त्यसलाई पनि एकदमै माया गरिदिनु भयो ट्रेलरलाई त झनै माया गरिदिनु भयो र अहिले तेस्रो गीत भर्खरै रिलीज भएको छ तर हजारौँ दर्शकले हेरिसक्नु भयो हजारौँ कमेन्ट आइसक्यो सबै सकारात्मक कमेन्ट जहाँसम्म लाग्छ कार्तिक 18 गते बिहिबार लक्ष्मी पूजाको दिनदेखि धूम 4 चल्दैछ त्यो दिन हल हलमा दर्शकहरूले मलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु हेरौँ अब के हुन्छ तपाईँको फिल्म पनि चलोस् तपाईँले सोचे जस्तै दर्शकको अपेक्षा मिठोस् हामी कामना गर्छौँ तपाईँले खोज्नुभएको उपचारमा न्याय मिलोस् हामी कामना गर्छौँ हस् धन्यवाद हाम्रो फिल्मी बजलाई पनि सबले सब्सक्राइब गरिदिनु होला र अन्याय अत्याचारको विरुद्धमा बोल्न कोही पनि नडराउँ जस्तै मलाई के अरे होइन अरू पत्रकारहरू त्यहाँ गयो भने भन्छ अरे अफ द क्यामेरा अन द क्यामेरा होइन जगिजन बस्नेतलाई हामी यसरी फसाउँछौँ प्रहरीहरूले फोन गर्दा नै त्यही भन्छ अरे जस्तै एउटा कुरो अलिकति हामी इन्डिङमा थियौँ त्यहाँदेखि अलिकति सानो एउटा कुरा जोडिहाल्छु त्यो जोड्ने जरुरी छ मसँग त्यो कल रेकर्डको आवाज पनि छ एकजना पत्रकारले सोध्नुभयो त्यो दिनको घटना के हो भन्दाखेरि होइन जानी बसे त कहाँ त्यो साइको डिप्रेसन आएको यहाँ मान्छे हो पागल हो त्यो भनेर उहाँहरूले भन्नुभएको छ हस्पिटलले त्यही पनि होइन त्यहाँको मेन मान्छेले त्यो भन्न पाइन्छ ल ओके ल जानी ल डिप्रेसन रे ल डिप्रेसन भएको बिरामीलाई यो पागल हो यो साइको भनिदिने जस्तै त्यो पनि मसँग प्रमाण त्यो पनि मसँग प्रमाण छ प्रहरीले तिन गुणेको प्रहरीहरूले पनि होइन त्यहाँ फोन गर्दाखेरि त्यही भनिएको थियो अरे एउटा कुरो त्यसमा कि हाम्रो माग्ने बुढा मान्ने जानवीलाई डिप्रेसन छ भने डिप्रेसन माग्ने बुढा पागल त्यसपे अहिलेको सबैभन्दा चर्चित कलाकारहरूमध्येमा को पर्छ केदार घिमिरे होइन माग्ने बुढो हाम्रो नम्रता श्रेष्ठ थुप्रै हुनुहुन्छ नि एक सबै पागल त्यसपे जो मान्छेले सानो जन्मेदेखि अहिले ठुलो हुन्जेलसम्म फिल्म लाइनमा उसले बाल कलाकार पनि खेलाएको छ जानुले अहिले ठुलो भएपछि पनि नायिकाको रूपमा काम गरिरहेको छ 20-30 फिल्ममा काम गरिसक्यो ए पागल भएर काम गरिरहेको थिएस बे ल ठिक छ ओके पागल जानी बस्यो पागलले ल अनि के त्यो मिडियाका मान्छेहरूलाई होइन यो चिजलाई यो नल्याइदिनुहोस् त्यो केटी पागल हो त्यो साइको हो भनेर उनीहरूले भन्न मिल्छ अफ द क्यामेरा भन्नुभएको छ तर त्यसको साउन्ड मसँग छ अनि यिनीहरूले होइन के उखाड्दो रहेछ मेरो उखाडोस् त्यतिसम्म तल्लो स्तरमा गएर उहाँले भाषा युज गर्नुभयो तपाईँलाई म उहाँले अफ द क्यामेरा भन्नुभयो म नि तपाईँलाई अफ द क्यामेरा त्यो पत्रकारको नाम पनि भनिदिन्छु र प्रहरीमा गएर तपाईँहरू आफै गएर सोद्धा नि हुन्छ तिन गुनेको जस्तै मैले वकिल आइरहेको छु अहिले वकिलज्यूहरूले सोद्धा पनि त्यही भन्नुभयो जानी बसेको अब केस लड्दै हुनुहुन्छ जसले वकिल साहबलाई पनि त्यही जवाफ आएको छ त्यो चिज त हामीसँग रेकर्ड छ भनेपछि यसलाई तपाईँले अदालती प्रोसेसमा पनि लाँदै हुनुहुन्छ म लान्छु किनभने उनीहरूले जुन ल ठिक छ ल एकचोटिलाई भयो भन्ने सोचिरहेको थिएँ होइन तर उहाँले जुन वक्तव्य निकाल्नुभयो जुन अन्तर्वार्ता दिनुभयो एकदम झुटमाथि झुट झुटमाथि झुट झुटमाथि झुट अब यसको चिजको मैले फेस त गर्नै पऱ्यो एउटा ठिक छ दुई चारजना कोही हरेक ठाउँमा हातको औँला त सबै बराबर हुँदैन भने होइन कुनै कुनै हस्पिटलमा त्यस्ता एकदम नरपिचास टाइपका मान्छे हुनसक्छ कयौँ हस्पिटलका घटनाहरू त्यस्तो अरू हस्पिटलमा नआएको होइन तर सबले के भन्छ हस्पिटल बाहिर गर हस्पिटललाई जला भनेर भन्थ्यो मैले त्यो कहिले भनिनँ नि सिभिल हस्पिटलमा पनि दिनु हो त्यहाँका डक्टर नर्स भगवान् हुन् तर केही नर पिचासहरूलाई तिनीहरूलाई त कारवाही हुनु पऱ्यो नि त अनि आफ्नो कर्मचारीहरूलाई जोगाउनुको लागि खै के कारण छ त जोगाउनुको लागि हाम्रो डाइरेक्टर साहबले किन त सिसी फुटेज हेर्नु भएन
यो मेरो प्रश्न तपाईलाई मेरा कर्मचारीले हेर्यो उहाँहरुको गल्ती छ के भनेथ्यो तपाई राजा तपाई महाराजा तपाईको अस्पतालमा यो घटना घटेको छ घटना पनि भन्दिन काण्ड भन्छु म आफ्नो अस्पतालमा घटेको काण्डको एउटा आधा एक घण्टाको फुटेज हेर्न सकिदैन बसेर कहाँ बिजी हुनुहुन्छ तपाईहरु जनतालाई सेवा गर्छु भनेर आउनु भएको उल्टो के रे पत्रकारहरुले भन्नुहुन्छ जो जय किसान बस्नेतलाई हामी फसाइदिन्छौ के भनेर फसाउनुहुन्छ रे त्यही भन्नु भएको छ रे मलाई मलाई चाहिँ भन्नु भएको छैन मेरो अगाडि आएर भन्यो नि मलाई त्यो बेला कुरा गर्नु लागेन के गर्नु भएको थियो तपाईँले त्यस्तो फस्ने चाहिँ ल त्यही भने त मैले एउटा के मलाई तर्साउन खोजेको कि मैले भनिहालेँ नि अब गुन्डा गुन्डिनी अखाडा भनिरहेको छु मैले त त्यो चिज दुई तिनजनाले यो गरिरहेको थियो अब माथिका लेभलका मान्छेहरूले पनि त्यसै व्यवहार देखाउन थाल्यो यो केस त सेलाउँदै सेलाइसकेको थियो सेलाइसकेको थियो मैले घरमा पनि होइन सबलाई सम्झाएर हो छोड्दै भनेर राखिरहेको थिएँ अनि हावाको विज्ञप्ति निकाल्ने थियो मैले सुनेको छु त्यो सोझ आउट गर्छ जसले मेरो फर्म भर्नु भएको थियो उहाँमाथि एक्सन लिँदैछ अरे भनेर अहिले भर्खर मेडिकल काउन्सिलमा थाहा पाएँ मैले तपाईँसँग चाहिँ कुराकानी भएको छ कि छैन हस्पिटल प्रशासन अँ अँ छैन उहाँहरू कतिको डन उहाँहरू कतिको राजा महाराजालाई पनि भेट्न पाइन्छ जुन देशमा राजा हुनुहुन्छ त्यो देशमा पनि राजालाई होइन पब्लिकले भेट्न पाउँछ होला कि यही देशमा पनि पहिला राजा आउँदाखेरि त्यस्तै पऱ्यो भने राजालाई नै भेट्न पाइन्छ होला कि राष्ट्रपतिज्यूलाई नै भेट्न पाइन्छ होला कि प्रधानमन्त्रीज्यूलाई नै भेट्न पाइन्छ होला कि तर यो हस्पिटलको जति पनि कार्य समिति अथवा के छ सञ्चालक समिति उहाँहरूको मलाई एकल पनि आएको छैन यत्रो विश्वव्यापी रूपमा यो केस आँदा पनि अस्ति एकजनाले भन्दै हुँदैन फेसबुक इन्स्टाग्राम टिकटक युट्युब सब गरेर होइन यो केसको बारेमा 10 करोड पटकभन्दा बढी पोस्ट भइसक्यो जब कि हामी छौँ लगभग 3 करोड नेपाली 10 करोडभन्दा माथि पोस्ट हुँदा विश्वव्यापी रूपमा यो घटना थाहा हुँदा पनि होइन हाम्रो देशका केही मान्छेहरूलाई थाहा भएन जसले हामी नेपाली जनतालाई न्याय दिन्छु सुख दिन्छु समृद्धि दिन्छु भनेर हामीसँगै भोट मागेर उहाँहरूको ठाउँमा पुग्नु भएको छ तर एकजना नेताले पनि अहिलेसम्म नबोल्दामा छक्क परिरहेको छु अनि कति जनताहरूले भन्नुहुन्छ अलिकति टुङ्गाइदिइहाल्छु मलाई धेरै म्यासेज आउने के छ भने होइन फलानु टेलिभिजनमा जानु न फलानु पत्रकारलाई भेट्नु न यो ठुलो मिडियामा नआएर यस्तो भएको ठुलो पत्रकारहरूले नबोल्दैन यस्तो भएको अरे मैले पटक पटक भनेको छु होइन मेरो लागि तपाईँ ठुलो मिडिया मेरो लागि हिजो अस्ति यो के चाहिएको थियो जसले मेरो ब्रान्ड हो त्यही त जसले यो जनताको आवाज उठाइरहेछ उहाँहरूलाई हो मेरो लागि ठुलो मिडिया किनभने यहाँ ठुलो मिडियाहरू भन्ने अब किन यसमा चासो दिएन त्यो पनि एउटा अचम्मको कुरो छ मैले भनिहालेँ हाम्रो चलचित्रसँग सम्बन्धित थुप्रै 14-15 सङ्घ संस्था छ उहाँहरूले अहिलेसम्म मलाई एकल फोन गर्नु भएको छैन अचम्म फिल्म लाइनमा बच्चा बेलादेखि बाल कलाकारदेखि खेलाए मान्छे म अहिले पनि फिल्म लाइनमै छु जानी बसेत पनि बाल कलाकारदेखि खेलाए मान्छे अहिले पनि उही छ एकजना कलाकार निर्माता निर्देशक प्राविधिक कसैको फोन आएको छैन जब यहाँ केही अप्ठ्यारो पऱ्यो भने जय किसानजी कहाँ हुनुहुन्छ यहाँ 100 मान्छेलाई यस्तो भयो 100 बोरा चामल चाहियो 100 पाकेट तेल चाहियो 100 पाकेट नुन चाहियो 100 झोला दाल चाहियो भनेर फोन आउँछ मलाई फेरि तपाईँलाई होइन म सबलाई आउनै पर्छ भने जरुरी छैन सबैजना जय किसान बस्नेत हुँदैन कि होइन फिल्म लाइनलाई के पऱ्यो भने अगाडि आएर बोल्ने बरु राजनीतिक क्षेत्रका अथवा अभियन्ता भन्नेहरू उहाँहरू आइरहनु भएको छ मैले कति इन्टरभ्यू हेर्छु युट्युबतिर होइन जस्तै हाम्रो एकजना डिएसपी साहब बोलिरहनु भएको रहेछ हाम्रो उदासीजी बोलिरहनु भएको छ हाम्रो पुण्यजी बोलिरहनु भएको छ धेरै बरु अभियन्ताहरू बोलिरहनु भएको छ कि तपाईँलाई पीडा बोध हुन्छ हुँदैन दाइ यो सेलिब्रेटी तपाईँ जुन क्षेत्रमा कर्म गरिराख्नु भएको छ जुन क्षेत्रमा तपाईँको पसिना बगाइरहनु भएको छ लगानी छ यत्रो खर्चिनु भएको छ परिवारको तर्फबाट पीडा हुन्छ कि हुँदैन सम्झिँदाखेरि कि हुन्छ धेरै हुन्छ धेरै हुन्छ तर कहाँनिर गएर म चित्त बुझाउँछु भने हामी नेपाली हो नि त हाम्रो देश नेपाल हो नि त नेपाल एकीकरण गर्ने हाम्रो पृथ्वीनारायण शाह राष्ट्र निर्माता भनेर हामीले पहिला पढ्थ्यौँ यो नेपाललाई एक ढिका बनाउने राष्ट्र नायक पृथ्वीनारायण शाहको त शालिक फुटाएर टाउको फुटबल खेल्ने ठाउँ हाम्रै हो भने होइन म के हो त्यही कारणले होइन कसैले बोलोस् नबोलोस् मलाई मतलब छैन ठुल्ठुला टिभी च्यानलहरूले दिएन रे भन्छ होइन नदियोस् मलाई मतलब छैन उहाँहरू अब स्पोन्सर न्युज हाल्ने होला होइन सबले भन्छ कि ऋषि धमालाजीले किन नहाल्या नामै भनिदिइरहेको छु मैले उहाँको प्राइम टेलिभिजन
ऋषि धमलाजीले किन नाल्नु भयो न्युज भनेर मलाई सोध्नु छ. मलाई के थाहा किन नहाले. रवि लामिछानेजीको अहिले ग्यालेक्सी 4K खोलिरहेछ, त्यहाँ जानु दाइ रवि लामिछानेले यो केस खतरा बनाउँछ भन्नुहुन्छ. अब म अब कसैको मलाई नम्बर थाहा छ, नम्बर कोही कोही साथीहरूसँग मागेर फोन गऱ्यो, फोन उठ्दैन लाग्दैन. अब म कसलाई चाहिँ भन्नु त गएर. अनि सबले के भनिरहेको छ, सानो मिडिया सानो मिडिया. के सानो मिडिया? यही युट्युबको कारण, फेसबुक र टिकटक अनि इन्स्टाग्राम अथवा ट्विटरको कारण विश्वव्यापी भनिहाले 3 करोड हामी नेपाली 10 करोडभन्दा माथि सेयर भएको छ अरे स्ट्याटस. उहाँले पनि त यही हेरेर त आउनुभएको हो नि, जान थाहा. जस्तै सबैले युट्युब हेर्छ भने छैन नि, सबैले फेसबुक मात्र चलाउँछ भने छैन, सबैले इन्स्टाग्राम चलाउँछ भने छैन. जस्तै मै चलाउँदैन इन्स्टाग्राम. तर के हुन्छ भने एउटाले देख्यो ए यसो यसो भएर रहेछ, जय किसान बसेन जानी बसेन त यसो भनेर उहाँले स्ट्याटस लेख्नु हुँदो रहेछ. कोहीले फेसबुकमा लेख्नुहुन्छ, कोहीले ट्विटरमा लेख्नुहुन्छ. म आफै छक्क परेँ. 10 करोडभन्दा बढी पटक यो बारेमा स्ट्याटस आयो अरे. तर पनि यहाँका सम्बन्धित मान्छेहरू कसैलाई थाहा छैन, अथवा बुझ बचाएर बस्नुभएको त्यो पनि थाहा छैन. यहाँका ठुल्ठुला न्युजहरू भन्ने पनि कता कानमा तेल हालेर बस्नु भएको छ त्यो पनि थाहा छैन. म चाहिँ अब हेरिरहेको छु के हुन्छ. जस्तै आज मेडिकल काउन्सिलमा आएको छौँ, अब भोलि हामी अब 3 गुणे चौकीले त बोलाउँदैन आउनु भएन. अब स्वास्थ्य मन्त्रालयमा जाने ट्राई गर्दैछौँ भोलि. अब कहाँ कहाँ हुन्छ हामी सम्बन्धित ठाउँमा हामी पुग्नेछौँ. यस्ता झुटको खेती गर्ने मान्छेहरूलाई अब सजाय हुनैपर्छ. अब यो दुई तिनजना त्यो जुन डक्टर र नर्सलाई मात्र होइन, जसले त्यो डाइरेक्टर साहबले त्यहाँको पौडेलजीले भन्नुभएको छ, मेरा कर्मचारीहरूले सिसी फुटेजहरू हेरिसक्नु भएको छ, उहाँहरूले भन्नुभएको बिरामीहरूको गल्ती छ, हाम्रो स्टाफको केही गल्ती छैन भनेर इन्टरभ्यू दिनुभएको छ. अब त्यो सिसी फुटेज हेर्ने भन्ने मान्छेलाई कारवाही हुनुपर्छ. गरौँ न, जनताको हस्पिटल होइन, हामी नेपाली जनता हो, नेपालमा भएको हस्पिटल हो. त्यो दिनको सिसी फुटेज उहाँहरूले मन पराएको टिभी च्यानलमा हाल्नु होला, अथवा युट्युबमा हाल्नु होला, अथवा फेसबुकमा हाल्नु होला. उहाँहरूको पनि त पेज रहेछ, त्यही पेजमा उहाँहरूले सार्वजनिक वक्तव्य राख्नुभयो भने त्यो दिनको सिसी फुटेज त्यसरी राख्न सकिँदैन. जनताले छुट्याउँछ दुधको दुध पानीको पानी. यस्ता झुटको खेती नगरौँ. हस्, समयको लागि धेरै धन्यवाद. हस् धन्यवाद. धुम्फो कार्तिक 18 गति आउँदैछ, म अलि धेरै ठाउँमा व्यस्त नै भइरहेको छु होइन. यही केसले गर्दाखेरि मैले पब्लिसिटीमा पनि त्यति ध्यान दिन पाइरहेको छैन. कार्तिक 18 गते लक्ष्मी पूजा बिहिबारको दिनदेखि चल्दैछ, यो डेडलाइन नबिर्सिदिनु होला. मलाई मनमा जतिसुकै पीडा भए पनि तपाईँहरूलाई हँसाउनको लागि धुम्फो आउँदैछ, अवश्य पनि हलमै गरेर हेरिदिनु होला. र 2 वर्षदेखि थला परिरहेको हाम्रो फिल्म इन्डस्ट्रिजलाई फेरि पहिलाको जस्तै बनाइदिनु होला. धन्यवाद, नमस्ते.